ए ओहो सर, ए सरले चाहिँ खोज्नु आएको, ए देवले चाहिँ खोइ, बुढापाहाले भन्ने गर्थे यस्तो यो माटोको ढिकुरोतिर, पुरानो पुरानो माटो भएकोतिर च्याउहरू पाउँछ भन्थे, तर खै हामीले त यस्तो माटोको ढिकुरो त सयौँवटा पट्टी च्याउ चाहिँ यसरी खोता लिँदैछ। ल यो हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यहाँ पनि रहेछ। अन्त हिमालजी, हजुर, यो यसमै उम्रेको थियो त? होइन, यो पट्टी च्याउ मैले माथिबाट टिपेर यसरी ठ्याक्क राखेँ, यहाँ राख्नु सजिलो हुन्छ नि त। पाखाको लागि त यो त एकदम भिटामिन हो नि है, मिठो हो रे, लरा लुरी घाँस लागौँ अब है। ल लागौँ त, ल नमस्कार है, नमस्कार अनि गुड मर्निङ सबैजनालाई, शुभ बिहानी अथवा तपाईँहरू जुन समयमा हेर्दै हुनुहुन्छ सोही समय अनुसारको यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। 7:33 गएको छ बिहानको, अनि आजको हाम्रो भिडियो हेरिदिनु हुने तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै हार्दिक स्वागत गर्दै उपस्थित भइसकेको छु। भिडियोहरू आउने क्रम जारी छ, अनि त हाम्रो प्राविधिकजी पनि तयार अवस्थामा हुनुहुन्छ। ओहो सर, मर्निङ है, मर्निङ, के छ सर खबर? ठिकै छ। अनि कताको यात्रा हो आज? अनि हल्का जङ्गलतिर गएर, अब अस्ति त हामीले तपाईँहरूलाई च्याउको सल्ले च्याउको देखाइदिइहाल्यौँ भने, अब चाहिँ अर्को देवले च्याउ भन्ने पलाउँछ अरे, यसो खोजखाज पारेर भेट्यो भने तपाईँलाई ब्लग मार्फत हामी बताउने नै छौँ है। ए ल, हामी चाहिँ जङ्गलतिर जाने हुँदैछ, जङ्गलतिर बाख्रालाई थोरै स्याउला पनि ल्याउनु पर्नेछ होइन, त्यहाँबाट भेट्यो भने स्याउला पनि ल्याउने, अन्त त्यो च्याउ पनि लिएर आउने, त्यो हिसाबले चाहिँ जान लागेको। त्यसपछि त होइन सर, अब हामी लाग्दैछौँ जङ्गलको बाटोमा, तपाईँहरूलाई देखाउनेछौँ है त। हाम्रो गाउँ ठाउँको गाउँतिरको बाटोहरू त एकदम पुरै कति बाटो हो। ल साथी हो, हाम्रो हरियाली हेर्न सक्नुहुन्छ, अनि यहाँ हाम्रो फुटबल ग्राउन्ड पनि छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो गाउँको विश्रामपुरको युवाहरू आएर फुटबल खेल्ने गर्थे, अहिले त ती युवाहरू कता हुन् कता हुन्, पहिला त आएर प्र्याक्टिस गरिरहन्थे है। ल तपाईँहरू देख्न सक्नुहुन्छ जङ्गलको हरियाली यस्तो छ है, अहिले जता पनि पानी आएर हरियो, पुरै हरियो हरियो हरियाली छाएको छ। ल है साथीभाइ हो, हामी चाहिँ अब जङ्गलभित्र प्रवेश गरिसक्यौँ है, यता हिमाल ब्लगलाई चाहिँ बर्साती लाउँदैछ, किनभने त्यो बर्साती लाउँदा चाहिँ अलिकति काँडाहरूले कोरिँदैन, त्यही भएर सेफको लागि उहाँले चाहिँ बर्साती पहिरन गर्नुहुँदैछ, र हामी देखाउने नै छौँ तपाईँहरूलाई अब जङ्गलमा के के हुन्छ, के हामी खोज्नुको लागि आएको थियौँ। हामी चाहिँ मेन गरी यो देवले च्याउ भन्ने खोज्नुको लागि आएको थियौँ आज फर्स्ट टाइम। सल्ले च्याउ त तपाईँहरूलाई अस्ति हामीले भिडियो मार्फत देखाइदिइहाल्यौँ है, र हामी जङ्गलमा घाँस पनि काट्छौँ, च्याउ खोज्ने सिलसिलामै नै हामी आएको छौँ, र हामीसित जोडिरहनु होला, हामी तपाईँलाई देखाउनेछौँ के हुन्छ कसो हुन्छ जङ्गलमा। अब हाम्रो च्याउ खोज्ने कार्यक्रम सुरु भइसकेको छ सर, च्याउ कतिको पाइन्छ त? त्यही त खै, अब मान्छेले त लानु त लगिरहेको छ है, तर पनि यसो खोजौँ, नखोजिकन त कुनै चिज पनि भेट्दैन है, यसो दुःख नगरिकन हुँदैन। वनको चरी बनै मारम छ, मनको चरी उडेर जाउँ भन्छ। आहा, गजब खालको गीत पनि फुरिरहेछ आज है, चट्टसँगले यसो मनका भाकाहरू गाउँदै, वनपाखा घुम्दै, कहिले खोला नाला, कहिले उकारी र ओह्रालीमा, कहिले तराईका चाहिँ मेलापातहरू घुम्दै, यस्तै छ है जिन्दगी हाम्रो। ल साथीभाइहरू, यो चाहिँ पट्टे च्याउ रहेछ नि है, किले खोतले छ यो पट्टे च्याउको पनि यतातिर भेट्न चाहिँ भेट्छ, तर हेरौँ जे जे भेट्छ त्यही त्यही खोज्छौँ हामी। हुन त देउले च्याउ भनेको छौँ, अब पाउने हो कि नपाउने हो देउले च्याउ। ल यहाँ जताततै पट्टे च्याउहरू चाहिँ यसरी फुटाल्दै भित्रको यो केले खाँदो रहेछ है, यहाँ यस्तो देख्न सकिन्छ। अनि यहाँ पट्टे च्याउ देख्न सक्नुहुन्छ है, यस्तो हो क्या पट्टे च्याउ चाहिँ, यहाँ पनि रहेछ है। ल
यस्तो पट्टे च्याउ हो खासमा चाहिँ अरू छ र म हेर्दैछु यहाँ पनि रहेछ ल साथीभाइहरू पट्टे च्याउ हाम्रो यहाँ प्राविधिक सरले के गर्दै हुनुहुन्छ ओहो सर के पाउनु हो च्याउ ए च्याउ जति पुरै छिप्पेछ है यस्तो भएछ पट्टे च्याउ हो त छिप्पेछ है ए ल ल ल खोजौँ है सर खोजौँ च्याउको सिजनै गइसक्यो जस्तो लागिसक्यो खोइ च्याउ पनि भेटिँदैन है त्यही पनि हेर्दैछौँ चाहिँ कता हो च्याउ कता हो भन्दै खोज्दैछौँ कता हो च्याउ खोइ हामीले त्यो भिडियोहरूमा हेर्थ्यौँ है यस्तो माटोको त्यो ढिग्रोमा चाहिँ देउले च्याउ टन्नै फलेको टिपेको देखाएको थियौँ खोइ छैन त बरु यो पट्टे च्याउ चाहिँ यहाँनिर यो पनि पट्टे च्याउ हो यो पनि लु पट्टे च्याउ चाहिँ बरु एउटा दुइटा भेटिहाल्छ खै यस्तो खाले च्याउ चाहिँ भेटियो अब यो च्याउ त हामीलाई थाहा पनि छैन यो च्याउको नामै मैले खाएर सिलित भन्दा ल है साथीहरू अब देउले च्याउ त त्यही होला पट्टे च्याउ चाहिँ बरु यो सबै पट्टे च्याउ हो अब पट्टे च्याउ चाहिँ बरु यसरी खोता लिँदैछ ल यो हो यो पनि हो यो पनि हो यो पनि हो यो पनि हो यहाँ पनि रहेछ भित्रभित्र छ पट्टे च्याउ चाहिँ है ल एउटा चाहिँ ऊ यहाँनिर रहेछ है यो चाहिँ खोतल्नु पर्छ कचियाले अब यसरी यसरी खोतलेर यसरी निकाल्यो यहाँ राख्यो होइन यो पनि पट्टे च्याउ हो ढुङ्गामा पनि उम्रिया रहेछ यसरी पट्टे च्याउ टिपियो ए ओहो सर ए सलले च्याउ खोज्नु आएको ए देउले च्याउ खोज्नु आएको देउले च्याउ भेटेन बरु यस्तै भेट्दो रहेछ सलले च्याउ नै भेट्दो च्याउ नै भेट्दो रहेछ देउले भेटे त राम्रो हुन्थ्यो होइन ठिकै छ त यो त पकाएर खान मिलिहाल्छ नि हो ओहो हिमालजी अन्त च्याउ नखोज्ने ए सर अब यसो क्या च्याउ अलिक पाइएन होइन बाख्रालाई च्याउलाई काटिहाल्ने हो क्या सर ए तपाईँ चाहिँ होइन तपाईँ यसो खोज्दै गर्नु न च्याउ ल ल म यो के अरे च्याउलाई काटेर त्यतिखेरसम्म तयार पार्छु तपाईँ यसो गरेर च्याउ स्याउ खोज्नु न हुन्छ ल ल गर्मी भइरहेछ है अनि म चाहिँ स्याउलाई काटेर थुपारेछु प्राविधिकजीले दुईवटा च्याउ राखेर अझै च्याउ खोज्नु ऊ पर पर जानुभएको छ मैले चाहिँ अनि त्यहाँबाट पट्टे च्याउ मात्रै दुई चारवटा भेटेँ होइन यहाँ गोजीमा राखेको छु यो चाहिँ अब घर आलुसँग मिसाएर खाने हो कि होइन सर कता जानु हो ए बरु यस्तै सलले पो पाइरहेको छ होइन सर बरु यस्तै पाइरहेको छ लु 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 आमा अर्को त्यो देउले भने चाहिँ भेटिएन ए खै बुढापाकाले भन्ने गर्थे यस्तो यो माटोको ढिकुरोतिर पुरानो पुरानो माटो भएकोतिर च्याउहरू पाउँछ भन्थे तर खै हामीले त यस्तो माटोको ढिकुरो त सयौँवटा हजारौँवटा भेटिसक्यो खै अहिलेसम्म त पाएको छैन ओहो हिमालजी कता हो ओहो सरले त भेट्नु भएछ त है ओहो सरी च्याउ छातै भेट्नु भएछ त सरले दामी छ यहाँ च्याउ चाहिँ है सबैसँगले भर्खर फक्रिन आँटेको रहेछ है दामी हिमालजी अर्को नि सरी च्याउ त भेट्यो तर यो चाहिँ गलिया रहेछ क्या ए होइन चल्छ त त्यति गलेको छैन भित्र यस्तो परेको ए भने चाहिँ यसको काम छैन ल ओहो के खोजेको है ढुङ्गातिर ढुङ्गामा हेरौँ नि पट्टे च्याउ छ खै ढुङ्गा हो भेटिनु रहेछ त पट्टे च्याउ चाहिँ यो हेर्नु न यो पनि पट्टे च्याउ हो होइन यो पनि पट्टे च्याउ हो
यो पनि यो यसो हौ पोटेसिया हो यो यहाँ यहाँ देखाउँ है यहाँ ढुङ्गाभित्र पो पोटेसियम निस्केको छ है ए कोही त कुहिएछ पनि है अँ कुहिएछ यसरी धुलो भएको कि यसरी अन्त क्लियर हुन्छ यो त कुहिएछ यस्तो कुहिएको काम छैन अघि के कसरी पत्ता लगाउँदैन त्यो हो ढुङ्गामै उम्रेको सबै ल साथीहरू पट्टै च्याउ चाहिँ अलिअलि भेट्यो त्यही हो लागौँ होला सबै अन्त हिमालजी हजुर यो यसमै उम्रेको थियो त होइन यो पट्टै च्याउ हो मैले माथिबाट टिपेर यसरी ठ्याक्क राखेँ क्या यहाँ राख्नु सजिलो हुन्छ नि त ए ओ पट्टे च्याउ या भएछ ल ल म त त्यही उम्रे जस्तै लाग्यो कि हो यो मैले टिपेर होइन त्यसपछि यो माथि राखेँ क्या बोक्नलाई अलिक सजिलो हुन्छ भनेर ए ठ्याक्कै छातामा यसो कोक्रो पर्ने हुन्छ नि त त्यसमा राख्यो वरिपरि अनि बोकेर हिँड्ने क्या ए ल यसमा त सर मासु मिसाउनु पाए अझै राम्रो हुन्थ्यो होइन ल अब लाग्यो स्याउसँग अब त्यस्तै हो होइन च्याउला अलिअलि हाल्यो काट्यो लाग्छ के तपाईँ अझै च्याउ खोज्नुहुन्छ जम्मा बना खोज्ने छैन अब सिजनै गइसक्यो अब यो कता कता त्यो छोडिएको पाएको मात्रै हो खास हामी चाहिँ अर्को च्याउ खोज्नुलाई आएको थियो त्यो अब भेटेन अब लाग्दैछौँ घरतिर ओहो यता पनि घाँस रहेछ त हौ कसले काट्यो मैले हौ सर ए बाख्राले बाख्राको लागि त यो त एकदम भिटामिन हो नि है ए मिठो हो अरे लहराले घाँस बाख्राले खाने एकदम मिठो घाँस हो अरे सोचेको चाहिँ त्यो हरेलाई मैले अघि नै काट्यो हो लाग्नु हालिहाल्नु है यति भयो भने बाख्रालाई पनि त खाने कुरा हो नि त होइन बाख्राले जङ्गलको स्याउला नखाने कति दिन भइसक्यो ल लागौँ अब है ल लागौँ त ल है गाईहरू हामी चाहिँ कहिले डाँडा पाखा कहिले खोला नाला कहिले मेला पात कहिले वन जङ्गल देउराली भन्ज्याङ चौतारी अब यो च्याउको सिजन पनि अब गइसकेछ त्यही भएर अब एक दुईवटा सल्ले च्याउ भने चाहिँ हामीले भेटेका थियौँ त्यो तपाईँहरूलाई अघि हामीले भेटेमा देखाइदिइहाल्थ्यौँ अनि त्यहाँबाट त्यो गोलो गोलो त्यो जमिनमा गाडेर बसिएन त्यो पट्टै च्याउ पनि भेट्यो अलिअलि हुन त अब खास गरी हो भने अब सिजन पनि अब यसको गइसक्यो हुन त पहिला यो चाहिँ हाम्रो बाइक हामी यहाँ राखेर गएको थियौँ च्याउ खोज्नु है भेटिएन भेटेन भन्दा पनि एक दुईवटा भेट्यो अब त्यसमै अब सन्तोष मान्नै पऱ्यो अब मान्छे भएपछि कुनै चिजलाई पनि अब सन्तोष गर्नै पर्छ कोही बेला धेरै पाउने पनि गर्छ कोही बेला थोरै पाउने पनि गर्छ कोही बेला भेट्दै पनि भेट्दैन त्यही भएर चाहिँ अब जति छ त्यसमै हामी सन्तोष गरेर अब घरतिर लम्कँदैछौँ है साथी हो अब चाहिँ ल हिमाल ब्लगले यहाँ बाइक घुमाउँदैछ ए ओहो हामी त लागेको है अब घरतिर नै भेट्नेछौँ अब घाँस पनि बोकियो हिमाल भ्लग यता ड्राइभिङ गर्दैछ म चाहिँ यता पछाडि बसेर भ्लग गर्दैछु ल साथीभाइहरू हामी जङ्गल गयौँ है मसरुम पनि खोज्यौँ होइन सर बाख्रोलाई हामीले स्याउला पनि ल्यायौँ अब हाम्रो जिन्दगी भनेकै हामीले चाहिँ यस्तै सहज अनि सरल रूपमा चाहिँ बिताउने भन्ने हाम्रो एउटा मनको मनोकाङ्क्षा हो तर जिन्दगीले हामीलाई त्यति सजिलै कहाँ बिताउन दिन्छ र होइन सर अहिले समस्या यता टाल्यो उताको समस्या देखिन्छ उता टाल्यो यताको समस्या देखिन्छ जिन्दगी भनेकै सुख र दुःखको मिलन हो कहिले सुखै सुख कहिले दुःखै दुःख हाम्रा जिन्दगीका यिनै अनवरत तिता मिठा यादहरूलाई हामी समेट्दै हाम्रो भिडियो मार्फत तपाईँहरूलाई भेट्न आइरहेका हुन्छौँ हामीलाई हेरिदिनु हुने माया गरिदिनु हुने हजुरहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ र आजको ब्लगलाई हामी सो यहीँ इन्ड गरिदिने हो आज ब्लगलाई यहीँ इन्ड गर्ने ल साथीभाइहरू हामी अब त्यही हो गाउँघरको चाहिँ वातावरण
गाउँघरको अवस्थालाई लिएरदेखि लिएर हाम्रा हर कुराहरू हामीले भिडियोमा सेयर गर्छौँ. सर, तपाईँको दुई शब्द भनिदिनु पर्दाखेरि अलिकति मिलाएर भनिदिनुहोस् न. मेरो दुई शब्द चाहिँ हामी जङ्गल गयौँ, खासै उद्देश्य च्याउ खोज्ने विषयमा गएको, च्याउ पनि भेट्यौँ, तर त्यो हामी जुन च्याउले गएको थियो त्यो चाहिँ भेटेनौँ है. अनि घाँसहरू लिएर आयो, त्यही होस् रमाइलो भयो होइन. त्यही हो, कहिले वन पहाड, कहिले भिर पहाड, कहिले चौतारी, कहिले लेक बेसी, कहिले चौ बजार, कहिले हाट बजार, त्यस्तै चलिरहन्छ. लौ त हजुर, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा.